गए राति मध्यरातमा अमेरिकाबाट इन्डो प्यासिफिक कमान्डका कमान्डर काठमाडौँमा अवतरण भएका छन्। 14 जनाको अमेरिकी सैनिक टोली सहित उहाँको काठमाडौँ अवतरण भएको हो। काठमाडौँ अवतरण भएपछि अमेरिकी आइपिसीका कमान्डरले नेपालका प्रधान सेनापति अशोक सिग्देलसँग भेटवार्ता गर्ने र पाँचखाल स्थित ब्यारेक निरीक्षण गर्ने भन्ने कार्यक्रम तय भएको छ। यस बीचमा रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएकी प्रधानमन्त्री सुशीला कार्कीसँग पनि उहाँको भेटवार्ता हुने कार्यक्रम निर्धारण भएको छ। दर्शकबिन, यो बेरोकटोक अमेरिकी सेनाहरूको आगमन एमसीसी सम्झौता संसदबाट पारित भइसकेपछिका यी गतिविधिहरूको पछिल्लो उदाहरण हो। नेपाली कांग्रेसका तत्कालीन महामन्त्री अहिलेका सभापति गगन थापाले एमसीसी सम्झौताको आवरणमा नेपालमा यदि अमेरिकी सेना आयो भने मेरो चारपाटे मुण्डन गरेर मलाई थानकोट कटाइदिनु भनेर बोल्नु भएको भाषण निकै भाइरल बन्यो। त्यो भाषणका कारणबाट पनि गगन थापाजी निकै रक्षात्मक बन्नुभयो। उहाँले जवाफै दिन नसक्ने अवस्था सिर्जना भयो। उहाँका आजभोलिका भाषणहरू सुन्नियो भने रूपान्तरित हुनुभयो कि गगन थापाजी भन्ने जस्तो पनि लाग्छ। तर विगतका यस्ता खालका गगन थापाजीका अभिव्यक्तिहरूलाई सम्झना गर्ने भने गगन थापाजी सचिएलान्, नेपाल र नेपाली जनताको हितमा उनले सोच बनाउलान्, काम गर्लान् भनेर आशा गर्ने ठाउँ देखिँदैन। दर्शकबिन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बटालियन सहित चीन भ्रमणमा गएको बेलामा नेपाली सेनाका प्रधान सेनापति इन्डो प्यासिफिक कमान्डको सम्मेलनमा सहभागिता जनाउन विदेशतिर हान्निनु भएको थियो। अशोक सिग्देलजीले सहभागिता जनाएर फर्किनु भएको थियो। चीनबाट केपी ओली फर्किसकेपछि अथवा केपी ओलीजीको टिम फर्किसकेपछि काठमाडौँमा के भयो भन्ने कुरा हामीले सबै जानकारी पाइसकेका छौँ। जेनजी आन्दोलन विस्फोटक भयो। त्यो जेनजी आन्दोलनकै धक्काबाट केपी ओली नेतृत्वको सरकार विस्थापित भयो। अमेरिकी दूतावासकै संयोजनमा यो सबै जेनजी आन्दोलन गराइएको हो भनेर आरोप लगाउने पण्डितहरू पनि प्रशस्त पाइन्छन्, तर तथ्य प्रमाण कसैले केही देखाउन सकिरहेको छैन। अमेरिकी युथ काउन्सिलको जबरजस्त उपस्थिति नेपालमा पुष्टि भइसकेको पनि छ। यो युथ काउन्सिलको काम के हो त्यो काम स्पष्ट भइसकेको छैन। युथ काउन्सिलको मेम्बर म पनि हुँ भनेर आफूलाई सार्वजनिक रूपमै खुलासा गरेकी एकजना रक्षा बम नाम गरेकी महिलाले अमेरिकाले हामीहरूलाई तालिम पनि दिइरहेको छ भन्ने कुरा पनि खुलासा गरेकी छिन्। जेनजी आन्दोलन पछि जेनजी आन्दोलनकारीहरूकै मागलाई सम्बोधन गर्नको लागि भनेर गठन गरिएको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्ने म्यान्डेट हामीलाई छैन भनेर खुलासा गरिदिनु भयो। यी सबै गतिविधिहरूलाई हेर्दाखेरि हाम्रो देश कता जाँदैछ यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। दर्शकले कता जाँदैछ सबैसँग यो प्रश्न छ। यतै जाँदैछ भनेर ठोकुवा साथ भन्न सक्ने हिम्मत कसैसँग छैन। राजनीतिक दलका नेताहरूले आलो पालो सत्ताको जिम्मेवारी सम्हाल्दै आउनुभयो। देशलाई कहाँ पुर्याउनु भएको रहेछ उहाँहरूले भन्ने कुरा यी घटनाक्रमहरूले देखाइरहेका छन्। घटनाहरू यसरी विकसित भइरहेका छन्। यी विकसित घटनाहरूले नेपाली जनतालाई कुनै जानकारी गराउँदैन। नेपाली जनता यो गहिराइमा पुगेर बुझ्न सक्ने अवस्थामा छैन। केवल राजनीतिक दलका नेताहरूले जे बुझाउँछन् त्यही बुझ्ने हो नेपाली जनताले, अथवा नेपालका बौद्धिक व्यक्तित्वहरूले जे बुझाउँछन् त्यही बुझ्ने हो नेपाली जनताले। नेपाली जनता केवल मतदान गर्न मात्र प्रयोगमा आउने र त्यसैलाई सार्वभौम सत्ता सम्पन्न हाम्रो अधिकार हामीमा सुनिश्चितता छ। हामीमा सार्वभौम सत्ता सम्पन्नताको अधिकार प्राप्त भएको छ। संविधानमै लिपिबद्ध भइसकेपछि यो अधिकार प्राप्त भयो। यति छ बुझाइ। प्रचण्डजी, केपी ओलीजी, शेरबहादुर देउवाजी सबै गर्ने उहाँहरूले हो। के गरिरहनु भएको छ उहाँहरूले भन्ने कुरा यस्ता गतिविधिहरूले छर्लङ्ग पारिरहेका छन्। मध्यरातमा अमेरिकी सेनाको 14 जनाको टोली काठमाडौँमा निर्बाध अवतरण गरेको छ। अमेरिकी सैन्य विमानबाटै ती 14 जना अमेरिकी सैनिकहरू काठमाडौँ आइपुगेका छन्। तर आजै नेपालका पूर्व राजा ज्ञानेन्द्र झापाबाट काठमाडौँ अवतरण गर्ने कार्यक्रम तय भएको थियो। त बुद्ध एयरबाट पूर्व राजा ज्ञानेन्द्र शाह आउने कार्यक्रम तय भएको अवस्थामा हुन त मौसमको कारणले गर्दा बुद्ध एयरको विमान उडान ढिलो हुने भएको कारणले गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले हेलिकप्टरबाटै उडान भर्नुभयो भन्ने समाचार सार्वजनिक गरियो। तर
आन्तरिक रूपमा जानकारी लिँदाखेरि बुद्ध एयरबाट सवार हुँदाखेरि यहाँ ठुलो जनउपस्थिति उहाँको स्वागतको दौरानमा हुने भएको हुनाले र त्यो जनउपस्थितिलाई मध्यनजर गरेर सरकारले कडा सुरक्षा व्यवस्था गरिरहेको छ। स्वागतको निम्ति जनता उपस्थित भइरहेका छन् तर त्यहाँ सुरक्षा व्यवस्था कडा छ। यो सन्देश व्यापक रूपमा गयो, झापातिरै पनि पुग्यो। यो सन्देश पुगेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले हेलिकप्टरबाट आफ्नो उडान तय गर्नुभयो र काठमाडौँमा उहाँ अवतरण पनि भइसक्नुभयो।